नमस्कार आदरणीय दर्शक बिन्दुहरु, आज पनि एउटा नयाँ विषयवस्तु लिएर नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ सार्वजनिक शौचालय बनाउने र कसरी हामीले विभिन्न बाँझो रहेको ठाउँहरु, रोडको नजिक रहेको ठाउँहरु, खेलकुद मैदानको नजिक रहेको ठाउँहरु, त्यसपछि गएर हाम्रो भिडभाड हुने कुनै पनि क्षेत्रफलमा एउटा सानो ठाउँ हाम्रो छ भने, सानो जमिन हाम्रो छ भने त्यसलाई चाहिँ सार्वजनिक शौचालय बनाएर कसरी मगन्य आम्दानी गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। तपाईँ हामी सबैले भोगेकै पीडा हो यो। हामी प्राय बाहिर जहाँ पनि जाने गर्छौँ त्यहाँ शौचको लागि, दिसा पिसाबको लागि चाहिँ हामीलाई केही न केही कहीँ न कहीँ समस्या चाहिँ हुने गर्छ। यसको मुख्य कारण भनेको हामीले कुनै पनि होटल या कुनै पनि रेस्टुरेन्टमा गएर यत्तिकै केही पनि नखाइकन या खर्च नगरिकन हामीले शौचालयको प्रयोग गर्न सक्दैनौँ, उनीहरूले दिँदैनन् र सार्वजनिक शौचालयहरूको सङ्ख्या एकदमै कम हुने गर्छ या जहाँ हुने गर्छ त्यसको बारेमा हामीलाई थाहा नहुन पनि सक्छ र जति छन् तिनीहरू पनि अत्यधिक फोहोर या व्यवस्थापनमा कमीले गर्दा चाहिँ हामीलाई जान रुचि नहुने जस्ता कुराहरू पनि हुन सक्छन्। त्यसका साथसाथै चरको मूल्य पनि लिएको देखिन्छ। कहीँ कहीँ चाहिँ हामीले 5 रुपियाँमा मात्र पिसाबको पैसा लाग्ने ठाउँमा 10 रुपियाँ लिने, 15 रुपियाँ लिने यस्तो चलन पनि बढ्दै गएको देखिन्छ। किनकि शौचालयहरूको सङ्ख्या एकदमै कम छ जसको कारणले उनीहरूले जति भन्यो त्यति नै पैसा तिर्नुपर्ने बाध्यता पनि। सहरमा, हाइवेमा, बजारको वरिपरि भिडभाड हुने ठाउँहरू, तरकारी मण्डीहरू, त्यस्तै गरेर एकदमै व्यस्त बजारहरू र गाडी रोकिरहने बस पार्क, जिप पार्क, हाइसका विभिन्न पार्कहरू, टेम्पो पार्कहरू, अटो रिक्सा पार्कहरू लगायत बाइक पार्किङ हुने ठाउँहरूमा हामीले शौचालय बनाएर मगन्य आम्दानी गर्न सकिन्छ। यसका साथसाथमा हामीहरूले लामो दूरीका यात्रुहरूलाई लक्षित गरेर पनि हामीले एउटा सुनसान ठाउँमा पनि, खाली रहेको ठाउँमा पनि शौचालय बनाएर, हामीले एउटा टोयलेट बाथरूम बनाएर त्यसको साथसाथमा हामीहरूले एउटा रेस्टुरेन्ट पनि सँगै चलायौँ भने पनि उनीहरूलाई पार्किङको लागि समेत खुल्ला स्थान मिल्ने गर्छ जसले गर्दा हाम्रो शौचालय चल्ने गर्छ। अर्थात् उसले आम्दानी दिन्छ, हामीलाई दोहोरो आम्दानी हुन्छ। हुन त धेरै मानिसहरूले शौचालयको प्रयोगका लागि मात्र रुचि राखेको ठाउँमा शौचालय मात्र भएको या शौचालयको प्रयोग मात्र गर्न पाउँदा चाहिँ अत्यधिक खुसी मिल्ने गर्छ उनीहरूलाई, किनभने रेस्टुरेन्ट या अन्य कुनै बहाना बनाएर उनीहरूसँग चर्को मूल्य असुलेर त्यसपछि शौच गर्न दिने जुन प्रक्रिया बढ्दै गएको छ, यसको कारणले चाहिँ सबै एउटा बजेट प्राइजमा हिँड्ने मानिसहरू, बजेटमा हिँड्ने मानिसहरूलाई चाहिँ एकदमै धेरै नोक्सान भएको देखिन्छ। तपाईँ हामी सहजै अनुमान लगाउन सक्छौँ शौचालयमा हामीले एकदमै कम मात्र मानिसहरूले मात्र शौचालयको प्रयोग गरे पनि हाम्रो दिनको जति निक्लिनुपर्ने एउटा आम्दानी हुन्छ, एउटा साधारण आम्दानी हामीले चाहिँ निकाल्न सक्छौँ जसले गर्दा चाहिँ हाम्रो जीविकोपार्जनमा सहजै त्यसले टेवा पुर्याउने गर्छ। एउटा साधारण परिवारको जीविकोपार्जनको लागि एउटा साधारण खर्च गरेर हामीले एउटा साधारण वासरुम बनायौँ, टोयलेट बनायौँ भने पनि हामीले चाहिँ हाम्रो खर्चहरू निकाल्न सक्छौँ र जीविकोपार्जन गर्न सक्छौँ। यसका लागि हामीले ठाउँ हेरिकन, व्यक्तिहरू कस्ता किसिमका व्यक्तिहरू हामी कहाँ आउने हुन् ती हेरिकन साधारणदेखि लिएर उच्च स्तरको टोयलेट बाथरुमहरू हामीले बनाउन सकिन्छ। बस पार्क लगायत विभिन्न ठाउँहरूमा भने यात्रुहरू धेरै दिनदेखि हिँडेर या धेरै दिनको सफरमा हुने हुँदा, धेरै दिनको यात्रामा हुने हुँदा उनीहरूका लागि नुहाउने कक्ष पनि बनाइदिँदा चाहिँ एकदमै राम्रो हुन्छ भने बाटोको छेउछाउ या हाइवेको छेउछाउहरूमा, रोडको छेउछाउहरूमा चाहिँ हामीले दिसा पिसाबको लागि मात्र यस्तो किसिमको टोयलेटहरू बनाएर आम्दानी लिन सकिन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा मिलाउँला। हस्त, धन्यवाद।